तपाईहरुको बीचमा फेरि यसरी आइकन संगति गर्ने मौका प्रभुले दिनुभयो। अर्कै ठाउँमा बस्नु पर्यो भनेर फोन गरेको पनि काटी पठाए। यहाँ बस्नु रहेछ, तपाईहरुसँग संगति गर्नु रहेछ। प्रभुले हामीलाई समय दिनुहुन्छ अनि हामी समय-समयमा आएर यसरी संगति गर्ने मौका पाउँछौं। आज हामी लुकाको पुस्तक 15 अध्यायबाट केही विचारहरू प्रभुको हेरौं। लुका 15 अध्यायको हामी यो आज हाम्रो विषय डल्लै अध्याय हो, तर हामी डल्लै अध्याय नहेरेर खण्ड-खण्ड पढ्छौं है। यहाँ हामी पहिला 15 अध्यायको एउटा पद पढौं। 4 पद अनि त्यसपछि 6 पद हामी पढ्छौं अनि त्यसपछि फेरि तल आइकन हामी 8 अनि 9 पद पढ्छौं अनि त्यसपछि फेरि हामी यही 15 अध्यायको हामी तल आएर कति पद पढ्छौं भने हामी 24 पदलाई हामी पढ्नेछौं। ल पहिला 4 र 5 पद पढौं, सबजना मिलेर पढौं। 4 र 6 पद माफ गर्नु, 4 र 6। ल तुम में से कौन है जिसकी 100 भेड़ें हो और उनमें से एक खो जाए तो 99 को जंगल में छोड़कर उसकी खोई हुई जब तक न मिल जाए खोजता न रहे। और घर में आकर मित्र और पड़ोसी इकट्ठे करके कहता है मेरे साथ आनंद करो क्योंकि मरी हुई खोई हुई भेड़ें मिल गई है। 8 पनि पढौं अब। या कौन ऐसी स्त्री होगी जिसके पास 10 सिक्के हो और उनमें से एक खो जाए तो दिया बाल कर और घर झाड़-फाड़ कर जब तक मिल न जाए वो खोज ना रहे। और जब मिल जाते 9 पनि पढौं। और जब मिल जाता है तो अपनी संगियों और पड़ोसियों को इकट्ठी करके कहती है मेरे साथ आनंद करो क्योंकि मेरा खोया हुआ सिक्का मिला है। अब हामी एकैचोटी तल पढौं। कति पद पढौं भने 22 हैन, कति पद पढे भने मैले 24 पद पढौं। ल क्योंकि मेरा ये पुत्र मर गया था फिर जी गया और खो गया था मिल गया है और वे आनंद करने लगे। अब यसैको 19 अध्याय यही लुका 19 अध्यायको 10 पद पनि हामी सबजना मिलेर पढौं। लुका 19 को 10 पद। क्योंकि मनुष्य का पुत्र खोए हुए को ढूंढने और उनका उद्धार करने आए हैं। आमीन। प्रभुले वचन पढाइमा आशिष दिउन्। हामी सानो प्रार्थना गरौँ। त यहाँनिर हामीले यो दृष्टान्तलाई पढिरहेको दृष्टान्त हो। यहाँ प्रभुले 3 वटा हराएको कुराहरू गरेको छ। एउटा हराएको भेडा, अर्को चाहिँ हराएको सिक्का अनि अर्को चाहिँ हराएको छोरा। यो 3 वटा हराएको चीजहरु छ यहाँनिर। अनि परमेश्वरले किन यो हराएको भेडाको कुरा, हराएको सिक्काको कुरा, हराएको छोराको कुरा किन दृष्टान्तमा भन्नुभयो होला? किनभने कुनै पनि कुरा परमेश्वरले त्यो बेगर अर्थमा भनेको हुँदैन। प्रभुले उदाहरण दिएको सानो सानो कुराको पनि ठुलो ठुलो त्यसको एउटा रहस्य हुन्छ, अर्थ हुन्छ है। त्यसैले गर्दा आज हामी यही हराएका कुराहरूको सन्दर्भमा हेर्नेछौँ हो। अब सबैभन्दा पहिला चाहिँ हामी हराएको भेडाको कुरा गरौँ। किनभने हाम्रो प्रभु चाहिँ संसारमा हराएकोलाई के गर्न आउनु भएको अरे? खोज्न आउनु भएको। होस् हराए पनि हराओस्, छोड्दिनु होइन, तर प्रभुले चाहिँ हराएकोलाई खोज्न आउनु भयो। अनि हराएकोलाई भेट्दाखेरि जति आनन्द आउँछ नि त्यो अर्कै खालको आनन्द हुन्छ। त्यो सानै चीज होस्, त्यो हराएको कुरालाई हामीले पायौं भनेदेखि चाहिँ नि कस्तो त्यो एउटा हाम्रो लागि त्यो एकदम के भन्छ स्मरण योग्य हुन्छ। त्यो कुरा हामी सम्झिबस्छौँ अनि हामीलाई कस्तो आनन्द लाग्छ। अनि कुनै कति कुरा हराएको हुन्छौँ हामीले क्या,
तर एक दिन त्यो भेट्छौँ, भेट्दाखेरि चाहिँ त्यो भेटाइँदाको आनन्द चाहिँ अर्कै आनन्द हुन्छ। पहिला मैले मेरो त्यो त हराएको चोरी दिएको, चोरेर पनि हराएकै भनौँ, मेरो जेठामामाको बिहा थियो क्या। जेठामामाको बिहा थियो अनि सौदा गर्नको लागि चाहिँ म सिलगढी माउन्ट हर्मन सेवाघरबाट अब आएको सैनिकमा बिहे हुने मामाको पहिलो मामाको बिहे खुसीले आएको नि है। अन्त मैले यस्तो झोला बुनेको झोला बोएँ, त्यतिखेर मलाई बडाले एउटा भिक्टर प्रधान भनेर लेखेको झोला दिनुभएको थियो क्या बुनेको, त्यतिखेर खुब चल्थिन्थ्यो त्यो झोला। अनि त्यो झोलामा चाहिँ मैले बाइबल राखेको थिएँ, अनि त्यो चाहिँ हिसाब राखेको थिएँ क्या। बाइबल यसो हेर्दै हिसाब हेर्दै चोरले कतिखेरदेखि पछाएको रहेछ मलाई, यसले पैसा चाहिँ यही झोलामा भएछ भने। भरे कतिखेर कोर्टमा यहाँबाट त्यो सुजीको क्या त्यो मोमिट जस्तो बनाउँदो रहेछ नि त, यहाँबाट हान्दिएछ है तलसम्म। आम्मा हाम्रो छेमाले के हो पै कोर्ट पछाडि त के लागेछ भने हेरेको त आम्मा बमिट आउला जस्तो रहेछ। मेरो पाला झोला त निकाल्नु पऱ्यो नि त, झोला निकाल्दा त फेरि मन्दिरमा पो त हराएको। कहाँ हराएको भन्दा पनि भद्रपुर बजारभित्र एउटा मन्दिर छ, मन्दिरको यस्तो फलाम गेटमा कलमा झोला थपक्कै राखेर कोट खोलेर यसो मात्रै गरेको झोला त चाहिँ हराइहालेछ। त्यो खुसी भएर लग्यो, के नै पाएँ भनेर लग्यो। भरे हेरेको त बाइबल र मानव हृदय। अचम्मको कुरा त्यसले प्रभु पाए कि पाएन थाहा छैन, बाइबल चाहिँ फ्याँकिराखेको छ, मानव हृदय चाहिँ लगेर गएछ। यो चाहिँ मेरै फोटो हो भने होला उस्तो कि हराए मेरो। अब त्यतिखेर बाइबल हराउनु भन्ने कुरा त सानो कुरा, अब के मुख देखाएर चाहिँ जानु बडाकोमा, माएर फ्याँक्छ त आगो आगो। बाइबल हराए बडा भन्ने पनि त झन् के गर्छ। तर परमेश्वर चाहिँ कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ, त्यो मान्छेले लगेछ कि खाल पारेर हेरे, पैसा त छैन, बाइबल मानव हृदय थियो त्यहाँ, अनि मानव हृदय चाहिँ लगेछ। बाइबल र झोला चाहिँ फ्याँकिदिएछ। भरे कहाँ फ्याँकिदिएछ भन्नुहोस् त, ठ्याक्कै विश्वासीको अगाडि पो फ्याँकिदिएछ। विश्वासी चाहिँ सो ड्युटी को भन्ने, विश्वासी भनेको चाहिँ हाम्रो यहाँ कनानको हबकुक के अरे प्रदीप ब्रदरको ससुरा, उहाँ चाहिँ ड्युटी गर्नुहुन्थ्यो चन्द्र भद्रपुरमा। उसले पो भेटे, हेर्छ अरे भिक्टर प्रधान लिएको झोला फ्याँकिरहेछ। हेरेको त बाइबल। म यताबाट पुग्नुभन्दा अगाडि सिलगढी पुगेछ बाइबल त। कम्ती खुसी लागेन है हराएको चिज। यस कारण कतिपल्ट हाम्रो चिजहरू हराउँदाखेरि चाहिँ त्यो हराउँदाखेरि चाहिँ त्यो मालिकलाई चाहिँ साह्रै पीडा हुन्छ क्या। यसैले यहाँनिर त्यो हराएको पीडा सबै बिर्सिन्छ जब हराएको चिजलाई के हुन्छ, भेट्छ। यसैले यहाँनिर तिनै ठाउँमा देखेको छ, जब हराएको भेडालाई भेट्यो अरे त्यही रमाउँदै केमा बोकेर ल्यायो भन्छ, हातमा बोकेर रमाउँदै। ऊ मात्रै रमाएन, उसले अरूलाई पनि भन्छ आऊ मसँग रमाऊ, मैले हराएको के भेटाएको छु, मेरो भेडा भेटाएको छु। सिक्का हराइपठाएको थियो अघि, बिचरा कुत्ता बत्ती बालेर खोज्यो, कुच्चो बढाल्दै भेटायो, यति खुसी भयो। उसले भन्छ आऊ मसँग रमाहाट गर। छोरा हराएको थियो, जब भेटायो त्यतिखेर नि बाउले भन्छ है भोज लगाऊ, भोज हुनुपर्छ आज हाम्रो घरमा, किनभने मेरो छोरा मरेको थियो, बाँचेको छ, हराएको थियो, के भएको छ, भेटाएको छ। मतलब भेटाइँदाखेरिको आनन्द चाहिँ अर्कै आनन्द हुँदो रहेछ मालिकलाई, तर हराउँदाको पीडा चाहिँ होइन अर्कै हुन्छ। यसैले गर्दा यहाँनिर तीनवटा कुराहरू हराएको छ। यो तीनवटा कुरा चाहिँ हामीलाई सङ्केत गर्छ, बुझ्नुभयो। अनि यो तीनवटा कुरा चाहिँ फरक फरक कुराहरू छ। सबैभन्दा पहिला भेडा एउटा पशुमा चाहिँ के हुँदैन, ज्ञान हुँदैन, त्यो चाहिँ अज्ञानी पशु हो, बिचारा अज्ञानतामा छ होइन। बिचारा उसलाई मेरो सिङ कहाँ अल्झिन्छ, मलाई कतिखेर आज बाँसोले खान्छ भन्ने कुरोलाई थाहा हुन्छ, ऊ अज्ञानतामा हुन्छ। यसैले यो हराएको भेडा चाहिँ आज संसारमा जति पनि मान्छेहरू छ, पापको जङ्गलमा जो हराएको छ, अज्ञानतामै आज मान्छेहरू कहाँ गइरहेको छ, नरकमा गइरहेको छ, विनाशमा गयो। तपाईँ र म पनि एक समय हामी हराएको भेडा जस्तो अज्ञानतामा हामी पाप गरिरहेका थियौँ होइन। तर हामीले जब प्रभुको अगाडि मानिलियौँ, प्रभुले हाम्रो सबै अज्ञानताको समयलाई के गर्नु भएन अरे, पढौँ त त्यो
प्रेरितको पुस्तक 17 अध्यायको 30 पदमा भन्छ, प्रभुले अज्ञानताको समयलाई ख्याल गर्नु भएन, तर अब सबैलाई पश्चाताप गर्ने आह्वान गर्नुहुन्छ भन्छ। पढ्नुहोस् ल। तर त्यस अज्ञानताको समयलाई परमेश्वरले वास्ता गर्नु भएन, तर अब सबै ठाउँमा सबै मानिसहरूलाई वास्ता गर्नु भन्ने त्यो अज्ञानताको समय। यसकारण गर्दा आज हामीले जबसम्म प्रभुलाई पाएका थिएनौँ, हामी संसारमा हराएको भेडा जस्तो अज्ञानतामै हामी नाश भइरहेका थियौँ। हामीलाई ज्ञानै थिएन परमेश्वरको सन्दर्भमा, हाम्रो आत्मिक जीवनको सन्दर्भमा। हो, हामी त्यो विषयमा त सुन्ने थियौँ नि त, हामीसँग कहाँ ज्ञान थियो। हामी किन संसारमा मान्छे सृष्टि भएको, एक दिन हामी मरेपछि के हुन्छ, यो सबै कुरा, पाप के हो, धर्म के हो, परमेश्वर के हो, यो सबै कुराको विषयमा हामी चाहिँ अनजान थियौँ, अज्ञान थियौँ। यसैले परमेश्वर चाहिँ त्यो अज्ञानतामा हराएकोहरूलाई चाहिँ खोज्नको लागि उहाँ चाहिँ कहाँ जानुभयो? कहाँ भन्नुहोस् त? कहाँ भन्छ? कहाँ अल्झाएको रहेछ यो भेडा चाहिँ? कहाँ अल्झाएको थियो हजुर? यिनीहरू, यो भेडा चाहिँ आज कहाँ हराएको रहेछ भन्दाखेरि नि एकदमै जङ्गलमा रहेछ। कहाँ रहेछ? जङ्गलमा रहेछ यहाँ। अनि त्यो जङ्गल, अनकन्टार जङ्गलमा चाहिँ 99वटा झोडा आफ्नो छँदैछ, त्यसलाई छोडेर त्यो गोठालाई चाहिँ जङ्गल फाँड्दै खोज्दै आयो। बुझ्नुभयो? यसैले आज जुन भेडालाई प्रभुले भेट्नुभयो, अनि त्यो भेडालाई चाहिँ प्रभुले काँधमा राखेर परमेश्वरले आफ्नो भेटशालामा ल्याउनु भयो। यसैले गर्दा आज तपाईँ र म परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुले हामीलाई, तपाईँलाई आज हराएको त्यो जङ्गलमा, अनकन्टार जङ्गलमा हुनुहुन्थ्यो, प्रभु स्वयं आफै जङ्गलमा गएर तपाईँलाई त्यहाँबाट त्यो झाडीमा जो अल्झिएको थियौँ हामी, पापको झाडीहरूमा, चारैतिर प्रकारको पापको बेलाहरूले हामीलाई बेरेको थियो, त्यो सबै कुराहरू पन्साएर चाहिँ प्रभुले नि आज हामीलाई निकाल्नु। प्रभुको स्तुति होस्। यो भेडा चाहिँ जङ्गलमा अरूले के चाहिँ खाइ चाहिँ हालेको रहेन रहेछ क्या। हिंसक पशुले खाइहालेको भए त सकिहाल्थेन। यसकारण यो भेडालाई जङ्गली पशुले फराउनुभन्दा अगाडि, खानुभन्दा अगाडि नै यो मालिकले भेट्यो। यो चाहिँ, यो भेडाको पनि एउटा के भनौँ, संसारमा भन्दा चाहिँ यसको सुदिन रहेछ, भाग्य बलियो भन्छ संसारमा चाहिँ। तर हामी त अब भाग्यसँग भर पर्दैनौँ। तर परमेश्वरले त्यो भेडालाई चाहिँ नि पशुहरूले फराउनुभन्दा अगाडि नै भेटिहाल्यो। त्यही कुरा परमेश्वरले पनि तपाईँ र मलाई हामी विनाशमा जानुभन्दा अगाडि नै प्रभुले हामीलाई भेटिहाल्नु भयो। यसकारण त्यही कुराको अनुभव गरेर भजन लेखकले भन्छ, सिकारीको जालमा है आज चरा फँसेको जस्तै प्रभुले हामीलाई मृत्युबाट के गरिहाल्नु भयो? छुटाइहाल्नु भयो। हामी मरिहालेको भए हामी अनन्त हाम्रो लागि विनाश थियो। तर परमेश्वरको दया भयो, हामीलाई विनाशमा पर्नुभन्दा अगाडि नै भेट्नुभयो। यसकारण हामीले जे अज्ञानतामा पाप गऱ्यौँ, प्रभुको सामुन्ने प्रभु मलाई क्षमा गर्नुहोस् यति मात्रै भन्यौँ, प्रभुले हाम्रा सबै अधर्मलाई क्षमा गर्नुभयो। र आज पनि यो संसारमा यस्ता धेरैभन्दा धेरै भेडाहरू अज्ञानतामा पापको जङ्गलमा हराइरहेको छ। अनि प्रभुले त्यो भेडाहरूको दशाको कुरा गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ नि क्लान्त भएको छ, तिनीहरू चाहिँ गलेको छ अरे, तिनीहरू चाहिँ थाकेका छन्। प्रभुलाई आज हामी मत्ती 9:37-36 पदमा देख्छौँ, प्रभुको हृदय चाहिँ दयाले भरिएर आयो। प्रभुले त्यो भिडलाई देखेर भन्नुभयो, हेर यो गोठाला नभएको भेडा, यिनीहरू गलेर के भएको छ? क्लान्त भएको छ भन्छ। पढ्नुहोस् त 9:36 पद। भिडलाई देखेर तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्लान्त भएका र यसकारण गर्दा यहाँनिर यो भेडाहरू बिचारा गोठाला पनि छैन, अनि यिनीहरू चाहिँ क्लान्त भएको भनेको थाकेको क्या है। एकदमै अनि परमेश्वरलाई चाहिँ एकदम टिठ लागेर आयो तिनीहरूलाई देखेर प्रभुको मन चाहिँ साह्रै दयाले भरेर आयो। यसकारण यो कस्तो प्रेमी गोठाला क्या, हाम्रो प्रभु यीशु मसीह चाहिँ यति प्रेमी गोठाला। त्यो क्लान्त भएको, त्यो गलेर, त्यो थाकेर है
त्यो आज एकदम आज फेत्रेक भएको हेर्नै नसक्ने क्या हाम्रो परमेश्वर चाहिँ। यसकारण हाम्रो दशालाई, हाम्रो त्यो तडपिएको अवस्थालाई देखेर आज परमेश्वर होस् है यो मान्छेको जाति यस्तै हो, पहिला मैले है नुहको जमानामै देखेको यिनीहरू कस्तो खालको भनेर प्रभुले भन्नु भएन। किनभने परमेश्वरलाई थाहा थियो नि त यो मान्छे यति साह्रो स्वार्थी हुन्छ, अहिले हो भन्छ एकछिनमा होइन भन्छ, निकै फुर्केर आज सेवा गर्छ, 2 दिनपछि मेरै विरोध गर्छ। परमेश्वरलाई थाहा छ, तर पनि परमेश्वरले त्यो अज्ञानतामा आज दुःख पाइरहेको भेडाहरूको दशालाई चाहिँ नि प्रभु हेरेर चुप्प लागेर बस्नु सक्नुहुन्न। उहाँको हृदय चाहिँ यति साह्रो कोमल, यति साह्रो प्रेमी, यति साह्रो दयालु छ हो। यसैले परमेश्वरको त्यही प्रेमको कारणले, त्यही उहाँको कोमल हृदय भएको कारणले गर्दा नै उहाँ संसारमा अर्थात् यो पापको जङ्गलमा आज उहाँ आउनुभयो अघि। अनि तपाईँ र मलाई त्यो फँसेको ठाउँबाट, त्यो पापको दलदलबाट, पापको त्यो जङ्गल झाडीबाट प्रभुले हामीलाई आज निकाल्नुभयो। तर आज पनि यो संसारमा धेरै यस्तो भेडाहरू अल्झिने रहेको छ, क्लान्त भएको छ बिचारा, मनमा चैन छैन, संसारमा थाकेको छ उनीहरू हो, हरेस खान्छ, आज जीवनसँग हार खाएको छ, संसारमा बाँच्नै व्यर्थ लागिरहेको छ मान्छेलाई, क्या वाक्क ब्याक्क भइरहेको छ संसारमा। उनीहरूको त्यो हृदयको त्यस्तो अवस्थालाई चाहिँ कसले देख्छ र? तर यो प्रेमी गोठाला प्रभु यीशु मसीहले चाहिँ देख्नुहुन्छ हो। अनि प्रभु उस कहाँ गएर उसलाई प्रभुले त्यो दशाबाट उसलाई निकाल्न चाहनुहुन्छ हो। तर याद गर्नुहोस् है, त्यो जङ्गलमा हराएको भेडा, त्यो अल्झिएको भेडा छ भने त्यो भेडाले चाहिँ एउटा कुरा चाहिँ गर्छ। तपाईँले विचार गर्नुहोस्, पशुकै कुरा गरौँ, बाख्राकै कुरा गरौँ, सबै बगाल छैन, ऊ एउटा मात्रै त्यहाँनिर जङ्गलमा छ भनेदेखि त्यसले के गर्छ भन्नुहोस् त? कराउँछ गराउँदैन, त्यो ब्या गर्छ बिचरा, त्यसले सहायता चाहिँ माग्छ क्या, सहायता चाहिँ माग्छ त्यसले। यसकारण मालिकले थाहा पाउँछ त्यहाँनिर कराउँदैछ हो भेडा भनेर, अनि गएर त्यसलाई निकालेर ल्याउँछ। यो संसारमा परमेश्वरले यस्ता पापको दलदलमा फँसेकाहरूलाई, जीवनसँग हारेका मान्छेहरूलाई उद्धार गर्न त प्रभुले चाहना गर्नुहुन्छ, तर परमेश्वरले चाहना मात्रै गरेर हुँदैन रहेछ। त्यो मान्छेले पनि आवाज चाहिँ प्रभुलाई दिनुपर्छ, प्रभु म बाँच्न चाहन्छु है। उसले यति मात्रै प्रभु म पापीमाथि दया गर्नुहोस् मात्रै आवाज निकाल्यो भने उसलाई तत्काल प्रभुले बचाउनु। प्रभुको हृदयभरि मान्छेलाई उद्धार गर्ने इच्छा छ, तर मान्छेले जबसम्म त्यो आवाज निकाल्दैन तबसम्म परमेश्वरले है आज उसलाई उद्धार गर्नुहुन्न। यसै कारण उहाँको हृदय यद्यपि प्रेम र दयाले भरिएर प्रभु छेउमा जानुहुन्छ ताकि ऊ कराओस्, उसलाई छुटकारा गरौँ भनेर। तर कति मान्छे चाहिँ अब प्रभुसँग सहारा माग्दैन होइन। तर यदि कसैले जोसुकै होस्, यदि उसले आफ्नो त्यो तितो दशाबाट परमेश्वरलाई चाहिँ आज साँचो हृदयले पुकार्यो भने उसले प्रभुलाई क्षमा माग्यो भने उसले प्रभुबाट छुटकारा पाउँछ। यसैले अज्ञानतामा हराएको है यो भेडा, उसको कुनै दोष छैन बिचारा भेडाको, किनभने भेडा के जस्तो के पशु हो, यो के हो? अज्ञानी पशु। यसमा कोही आज बिचारा यो अज्ञानतामा, त्यस कारण संसारमा मान्छेहरू अज्ञानतामा पाप गरिरहेको छ, अज्ञानतामा परमेश्वरको विरोध गर्छ, अज्ञानतामा आज विभिन्न कुराहरू गर्छन्। यसै कारण प्रभुले है आज हे पिता यिनीहरूलाई क्षमा गर्नु, यिनीहरूले के गर्दैछन् जान्दैन, यिनीहरूमा के छैन? ज्ञानै छैन, अज्ञानतामा। यस कारण हामीलाई रिस उठ्छ बरु के साह्रो यसले विरोध गरेको, के साह्रो यसले भनेको भनेर। तर नि परमेश्वरले चाहिँ आज त्यो ठाउँमा हामीलाई उभाएर हेर्नुपर्छ, त्यो अज्ञानतामा गरिरहेको छ उसले हो। यसै कारण यहाँनिर भन्छ क्या, यदि तिनीहरूले महिमाका प्रभुलाई जानेको भए उनीहरूले क्रुसमा टाङ्ने नै थिएन, तर अज्ञानताको कारणले गर्दा नै उनीहरूले महिमाका प्रभुलाई केमा टाँगेको? क्रुसमा टाँगेको। संसारको त्यो समयका हाकिमहरूले परमेश्वरलाई जानेको भए क्रुसमा टाङ्ने थिएन, तर उनीहरूको अज्ञानताको कारणले परमेश्वरलाई नचिनेको कारणले गर्दा आज उनीहरूले महिमाका प्रभुलाई क्रुसमा टाँगेको छ। पावल आफैले पनि पछि भनेको छ क्या, मैले कस्तो विरोध गरेँ हौ प्रभुको, तर मैले सबै अज्ञानतामा गरेँ भनेको छैन। तिमोथी किताबमा पढ्नु त यहाँ भन्छ, मैले विरोध गरेँ, खेदो गरेँ, मैले निन्दा गरेँ, तर त्यो सबै कुराहरू मैले है आज मेरो अज्ञानतामा
र मैले नजानिकन गरेँ भनेर यहाँनिर उसले त्यो कुरालाई एउटा कन्फेस गरेको कुरा, उसले स्वीकार गरेको कुरा यहाँनिर हामी देख्छौँ। 1 अध्याय पहिलो तिमोथीको पुस्तक 13 पदमा पढ्नुहोस् त। अनि मैले यो जति पनि कुराहरू मैले चाहिँ आज नजानिकन र मेरो अविश्वासमा गरेँ भन्छ है। यसकारण मैले जानेर मैले केही पनि गरेको होइन भन्छ। पावलले पनि त्यो कुरा पछिबाट थाहा पायो कि मैले जे पनि गरेँ मैले अज्ञानतामा गरेँ भन्छ क्या, अज्ञानता। यसकारण यो संसारमा आज मान्छेहरूले यति धेरै परमेश्वरको निन्दा गर्छ तर बिचारा जान्दैन, अज्ञानतामा छ। त्यसकारण यो भेडा चाहिँ त्यो अज्ञानतामा त्यो छ र त्यसलाई पनि प्रभुले प्रेम गरिरहेको हुन्छ। त्यसैले एउटा चाहिँ यहाँनिर अज्ञानतामा हराएको भेडा छ र प्रभुले त्यो अज्ञानतामा पापमा हराएको, जङ्गलमा हराएको त्यो अज्ञानी भेडालाई पनि आज प्रभुले उद्धार गर्न चाहनुहुन्छ। आज जसलाई भेड छ अनि त्यसलाई प्रभुले छुटकारा दिनुहुन्छ र खुब आनन्द मनाउँछ। त्यसकारण परमेश्वरले भन्छ यो संसारमा एउटा पापी है, जसरी एउटा भेडा हराएर भेटाइँदा जति धेरै त्यो मालिक खुसी भयो, त्यसरी नै यो पृथ्वीबाट एउटा पापी फर्क्यो भने कहाँ रमाहट हुन्छ? स्वर्गमा रमाहट हुन्छ। यसैले भेटाइँदा चाहिँ कति रमाइलो, कति खुसी, हराइँदा कति पीडा, तर भेटाइँदा कस्तो आनन्द हुन्छ। परमेश्वरलाई पनि आनन्द हुँदो रहेछ। यो चाहिँ है अज्ञानतामा एउटा अज्ञानी भेडा। त्यो चाहिँ आज उद्धार नपाएको मान्छेलाई पनि, आज जो हाम्रो अवस्था पनि जो उद्धार नपाएको अवस्थामा हामी थियौँ, अज्ञानतामा थियौँ, तर प्रभुले हामीलाई अब उद्धारको के दिनुभयो? हामीलाई ज्ञान दिनु। लुका 1 अध्यायको 77 पद पढ्नुहोस्। अघि चाहिँ हामी उद्धारको ज्ञान हामीलाई थिएन, मुक्तिको विषयको कुरा हामी जान्दथेनौँ, परमेश्वरको सन्दर्भमा हामीलाई ज्ञान थिएन, तर अब प्रभुले हामीलाई उद्धारको ज्ञान दिनुभएको छ। पढ्नुहोस् त। उहाँको निज जातिलाई उहाँका पापहरूको क्षमाद्वारा मुक्तिको ज्ञान दिनलाई भन्छ है। यसैले अब यहाँनिर हामी के देख्छौँ भनेदेखि अब चाहिँ हामीलाई परमेश्वरले मुक्तिको के दिनुभएको छ? आज ज्ञान दिनुभएको छ। अघिसम्म चाहिँ हामी मूर्ख थियौँ, अज्ञानी थियौँ, जान्दथेनौँ हाम्रो है आज उद्धारको सन्दर्भमा, तर आज प्रभुलाई हामीले जब ग्रहण गऱ्यौँ है, अनि ग्रहण गरिसकेपछि चाहिँ अब प्रभुले हामीलाई उद्धारको ज्ञान दिनुभएको छ। अब हामीलाई थाहा भयो कि उद्धार चाहिँ कस्तो कुरा रहेछ है। आज मुक्ति यदि मान्छे नपाइ नै मरेको अवस्थामा मान्छे मर्यो भने चाहिँ मान्छेको अवस्था चाहिँ आज के हुँदो रहेछ? तर प्रभुलाई जब हामीले विश्वास गरेर हैन हामीले उद्धार पाइसकेपछि चाहिँ अब हामीलाई यी सबै कुराहरूको ज्ञान भयो। अब अर्को हामी यहाँनिर देख्छौँ हराएको छोराको कुरा गरौँ। यो बिचकोलाई अहिले राखिराखौँ। अर्को चाहिँ हराएको छोरा। यो चाहिँ मान्छेको कुरा चाहिँ यहाँनिर मान्छे अज्ञानी हुन्छ, ज्ञानी हुन्छ। यहाँ मान्छेको कुरा चाहिँ मान्छे चाहिँ विवेक भएको हुन्छ नि। अघि भेडा चाहिँ के नभएको? विवेक नभएको बिचारा अज्ञानी छ, उसलाई केही थाहा छैन। तर मान्छे चाहिँ केशील प्राणी, विवेकशील प्राणी हो। यसकारण अझै त्यो मान्छे चाहिँ यहाँ छोराको कुरा गरेको छ। अब यो छोरा पनि हराएको छ यहाँनिर। अघिको भेडा चाहिँ बिचारा हिँड्दा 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 उसलाई थाहै भएन ऊ कहाँ पुग्यो। यस्तो प्रकारले अल्झियो, निस्केर आउनु सकेन, निस्केर आउनै सकेन। ऊ आफै नै म यस्तो ठाउँमा फँस्छु भनेर गएको होइन बिचारा, तर अज्ञानतामा ऊ चाहिँ फँसेको थियो। अनि त्यसलाई चाहिँ उसको अज्ञानताको कारणले गर्दा ऊ चाहिँ नाश हुँदै थियो। अनि प्रभुले उसको अज्ञानतामै ऊ नाश हुन दिनु भएन। अनि प्रभु गइकन उसको झाडीबाट उसलाई निकालेर आए। तर यहाँनिर हामी देख्छौँ यो छोरा, यो मान्छेको कुरा गरेको छ। अब यो छोरा चाहिँ जुन ठाउँमा ऊ गयो ऊ अज्ञानतामा गएको हो, त्यहाँ हो नजानी गएको थियो। त्यहाँ चाहिँ के गरेर गएको हो? जानी जानी गएको। यसकारण त्यो जानी जानी गएको भएको हुनाले गर्दाखेरि तपाईँले अब फरक के देख्नुहुन्छ भने यो भेडालाई चाहिँ गोठाला चाहिँ जङ्गलमै लिनु गएको छ छैन हो, तर यो छोरालाई
त्यो सुँगुरको चारो खाने ठाउँको ठाउँमा ल्याउनु गएको छ बाबु? फरक छ कि छैन? यो छोरालाई चाहिँ सुँगुरको चारो खाएको ठाउँमा किन गएन बाबु? कोही बेला त्यस्तो हुन्छ नि, तिम्रो छोरा कस्तो दुःख पाइरहेछ, पर भाँडा माझिरहेछ, जाऊ न ल्याऊ भन्छ नि कतिपल्ट। म जान्न भन्छ बाबुआमाले। किन? किनभने बाबुआमालाई थाहा छ त्यसलाई मैले यहाँ पढाइरहेको थिएँ, त्यसलाई दुःख गरेर मैले यहाँ स्कुल लगाएको थिएँ, त्यसलाई कति के नै बनाऊ भनेको थिएँ मैले। त्यो घर छोडेर जाने गएको, म जान्न। त्यो त्यहाँ के खाओस्, चेत खाओस्, त्यो त्यसले चाखोस् भनेर नि बाउलाई त्यो माया नभएर नगएको हो र त्यो। कस्तो माया लाग्छ छोराले भाँडा धुँदैछ अरे है। हो, यस कारण एकपल्ट म पनि हराएको थिएँ क्या, घरबाट हराएको थिएँ नि। त्यतिखेर म हराउँदाखेरि पछि मैले सुने कि हाम्रो बाउ पगला जस्तो भएको थियो अरे। हो, अब के भयो, अब म चाहिँ कसरी जानी हराएको म चाहिँ त्यो छोरा। अब एउटा बाङ्गे खालको साइकल किनिदिएको थियो हाम्रो बाउले क्या स्कुल। अब त्यतिखेर साइकल हुने मान्छे त हिरो नि है। एउटा साइकल थियो ठक्कै अगाडि केरियर, किताब चेप्ने है। म अगाडि किताब चेपेर स्कुल जानु पायो भने त सानो ठुलो मान्छे हुन्थेन त्यतिखेर। साइकल किनिदिएको थियो स्कुल जानुको लागि। तर एउटा कहाँबाट आयो धतुरे मान्छे, बिहान पनि सुन्तला र स्याउको कुरा गर्छ, बेलुका पनि सुन्तला र स्याउको कुरा गर्छ। उसले क्या भरे फकाएको रहेछ त्यो त। माथि हाम्रोमा त सुन्तला लट्ठी पत्रा पाकेर। अब मधेसको मान्छेलाई त्यतिखेर सुन्तला भन्दा कस्तो मन लाग्छ नि त होइन। झन् केटाकेटीले सुन्तला स्याउ फल्छ तिमीहरूकोमा? हाम्रो त घुरेनभरि फल्छ भन्छ। भरे साथीसँग जाने भाडा रहेन रहेछ, साइकल ताकेको रहेछ उसले। हो, अन्त म पनि जान्छु भन्ने बनाएको नि उसले त। अझै म पनि जान्छु भनेपछि त लु जाउँ, जाने भने जाउँ, खर्च यति लाग्छ, यो साइकल जाकटी राखिराखौँ, पछि उकासिदिइहाल्छु आएर भने। होला त नै भने म पनि 500 रुपियाँमा साइकल जाकटी। हो, बाउले बिचरा स्कुल पढोस् भन्ने किनिदिएको साइकल। जानी त्यसो भरे हामी त स्विट भाग्यौँ। घरमा बाउ पागल, कहाँ गयो छोरा। अब कस्तो हुन्छ होइन। त्यतिखेरको जमानामा फेसबुकबाट आम्मा जतासुकै मेरो फोटो आउँथ्यो। फेसबुक थिएन, हो, फेसबुक पनि थिएन, केही पनि थिएन होइन। कस्तो हुन्छ त्यतिखेर, जहाँ पनि अब अहिले जस्तो फोनहरू थिएन। हो, हेर्नु जानको लागि कुदेरै जानु परेन त्यहाँ। कस्तो होइन, भर्खर हेर्नु त यो समय बदलेको कति पनि भएको छैन नि। कुदेरै जानु पर्थ्यो बिचरा। मान्छे लगाएर कोही सिक्किमतिर जा खोज्नु, कोही यता पश्चिमतिर जा। भरे त्यो साइकल जाकर राख्ने मान्छेले पो उसलाई तैँले कहाँ पठाइस्, तैँले किन लगी साइकल? हजुर म जान्दिनँ म। उसले हजुर कहाँ छुट्छ त्यसलाई। अब बिचरा ऊ त पऱ्यो, फस्यो नि त ऊ त। अब हामी चाहिँ फेरि भागेको पहाडतिर। त्यो बाउले सोच्दा नि सोचेन कि यिनीहरू चाहिँ पहाडतिर भाग्छ भनेर होइन। मधेसी केटा कहाँ पहाड भाग्छ, भागेर नै सहर बजारै भाग्छ भन्ने हुन्छ नि। अन्त भागेको नि, तर घरमा कति पीडा, कति हराएको छोरा छ होइन। बिचरा कति रात खाना खाएन। भरे झन्डै 35-40 दिनमा फर्केर एकजना मान्छेले हेऱ्यो, यो मान्छे कहाँबाट ल्यायो। हात हेर्छ मेरो अब है, कलिलो हातहरू। मलाई लाने मान्छेले बोलाएर यो कहाँबाट ल्यायो केटा। अनि म त अब त्यो पहिला पो सुरुमा कता जाँदा के नै पाउँछ भन्ने खुसी भयो। के को त्यसको सुन्तला फल्ने बारी रहेछ, केही रहेन रहेछ, ढाँटेको मात्रै रहेछ। तर अब घर सम्झेर रुनु मन लाग्ने, कहिले पुगौँ हो। अनि एकजना मान्छेले मलाई लगिदिने भयो, मागेर म लगिदिन्छु तर मेरो फर्किने बेलामा भनेर गाडीमा फर्काएर ल्याएर अन्त घर जानु डर लाग्छ। अनि त्यो बिर्तामोडमा उसको घर थियो क्या। तिमीले 1-2 दिन अब डर लागिन्जेल बस्छ अनि जानु भनेको थियो। भरे फुते मलाई देखेछ हाम्रो गाउँकोले, लु माथि आएको छ भनेछ कि। आम्मा भोलिपल्टै बाउ त हाप्रा झाप गर्दै आइपुग्नु। र गेटदेखि परबाट हेर्दाखेरि आँखाभरि आँसु पारे। मलाई त कुट्छ होला, लात्तैले हान्छ होला, अब कस्तो डर नि होइन। मार्छ होला भनेको त आँखाभरि आँसु पारेर हेर्दो रहेछ। अन्दाज छ है, घर जाँदैनस् भन्ने। त्यतिखेर कस्तो लाग्यो त्यतिखेर है, रुनु मन लागेन मलाई पनि। बिचरा बाउको पनि आँखामा आँसु। हो,
कुट्छ मार्छ होला भनेको त त्यो चाहिँ किन एउटा मायाले के पनि भन्नु सकेन गाली पनि गर्न सकेन हो त्यस कारण हराउँदाखेरिको पीडा अर्कै हुन्छ अनि भेटाउँदाको पीडा चाहिँ अर्कै हुन्छ अब म चाहिँ हराएको थिएँ त्यहाँनिर बुवाले आएछ तर मलाई सँग हिँड चाहिँ भन्नुभयो नि घर जाँदैनस् भनेर आँखा आँसु झारिराखेर जानु घर त म आफै जानु पनि अब जानु भोलि कसरी जानु त्यतिखेर हाम्रो बाउ मिठा पान खान्थ्यो क्या मिठा पान एक प्याकेट याक चुरोट कोसेली क्या हो त बोकेर घरमा गएको नि अब कुटाइ जोगिनुको लागि हो अनि मलाई याद छ त्यतिखेर सँगै पनि त लानु सक्नुहुन्थ्यो तर लानु भएन हो किनभने म आफै नै जानु पर्यो यस कारण पछिबाट ओडौ पुत्र पनि त्यस्तै रहेछ ओडौ पुत्रलाई सुँगुरको चारो खाँदैछ भन्ने कुरा पक्कै पनि बाउले खबर पाएको थियो होला मालिक तपाईँको छोराको त दुःख छ सुँगुरको चारो खाइरहेको छ उहाँ प्याक प्याक भइरहेको छ खबर सुन्दाखेरि बाउको मुटु कडक कडक पोल्थ्यो होला तर पनि त्यो बाउ त्यहाँनिर गएन बाउ चाहिँ घरमै बस्यो यद्यपि गएन तर त्यो आउने बाटो चाहिँ त्यो बाउले के गरिरहन्थ्यो हेरिरहन्थ्यो किन गएन भन्दा यो छोरा चाहिँ जानी जानी गएको बुझ्नुभयो जानी जानी गएको जो जानी जानी गएको छ ऊ आफै नै फर्केर आउनुपर्छ यदि ऊ फर्केर आयो भने चाहिँ त्यो बाउले पर आउँदै थियो सो हेरेको त छोरा आउँदैछ लुम्रेर झुम्रे भएर कुदेर गएर बाउले स्लाङ्गामा चाहिँ मार्छ स्वीकार चाहिँ गर्छ यस कारण एकपल्ट जब हामी प्रभुलाई पायौँ नि जब हामीले उद्धारको ज्ञान हामीले पाइसक्यौँ उद्धारको ज्ञान पायौँ अब हामीले पाप क्षमा भनेको यस्तो कुरा रहेछ है उद्धार नपाइ चाहिँ हामी मृत्यु भयो भने नरकमा जाने रहेछ है हाम्रो पापको लागि चाहिँ प्रभु यीशु मसीह मर्नु भएको रहेछ उहाँले आफ्नो प्राण दिनुभएको रहेछ भने हामीले थाहा पायौँ नि त होइन एकपल्ट ग्रहण गरेपछि अब त्यो ज्ञान उद्धारको यो ज्ञान पाएर पनि कति विश्वासी चाहिँ हराउँछ पापको अभिलाषामा हराउँछ टाढो जान्छ बुझ्नुभयो अब त्यो चाहिँ बाबुको घरबाट त्यो चाहिँ टाढो जान्छ तर त्यतिखेर पापमा चाहिँ जानी जानी गएको हुन्छ त्यस कारण धेरै विश्वासीहरू आज यो दोस्रो अवस्थामा पनि हुनसक्छ उसले उद्धार पायो प्रभुलाई चिन्यो होइन तर पनि आज कति विश्वासीहरू पापमा हराइरहेको छ हो ऊ जानी जानी पापमा फँसिरहेको छ याद गर्नुहोस् जानी जानी जब मान्छेले पाप गरिबस्छ यदि ऊ फर्केन भनेदेखि चाहिँ उसको बाँच्ने चान्सेस छैन किनभने बाइबलमा लेखेको छ हामीले एकपल्ट है उद्धारको ज्ञान पाएपछि होइन परमेश्वरको वचनको स्वाद चाखेपछि पनि हामीले पाप गर्यौँ भने हाम्रो लागि चाहिँ के छैन है हिब्रूको किताबमा आउनुहोस् त हाम्रो लागि बलिदान बाँकी रहँदैन भनेर यहाँनिर कुरा गरेको छ हिब्रूको किताब हामी 6 अध्याय होइन यो चाहिँ के 12 पद हो माफ गर्नुहोस् है 6 अध्यायको 4 पद अनि 5 पद र 6 पद पढ्नुहोस् त अनि परमेश्वरको उत्तम वचन र आउँदो युगका सामर्थ्यको स्वाद चाखे पतित भए अनि तिनीहरूलाई पश्चातापका निम्ति फेरि नयाँ बनाउनु असम्भव छ अनि किनकि तिनीहरूले आफ्ना निम्ति परमेश्वरका पुत्रलाई फेरि क्रुसमा चढाउँछन् र उहाँलाई खुल्ला खुल्ला शर्ममा पार्छन् अब यहाँनिर यो वचनले चाहिँ के भन्छ भने यदि मान्छेले जहाँले जाने सबै कुरा थाहा पाएर पनि त्यो मान्छे जान्छ भने त्यो मान्छेको लागि उपाय छैन तर यो ओडौ पुत्रको कहानीले चाहिँ एउटा आशा चाहिँ के दिन्छ भने यदि त्यस्तै दशामा त्यो जानी जानी गएको छ तर पनि त्यो फर्केर आयो भने चाहिँ परमेश्वरको के चाहिँ उसमाथि हुने रहेछ दया यस कारण एउटा मान्छे विश्वासी भएर पनि नि यस्तो साह्रो विश्वासीलाई सरापेर सताएर कस्तो गर्ने खालको हुन्छ कति क्या विश्वासी भएर पनि है नभएर विश्वासी भएर पनि तर पनि त्यो मान्छेले मृत्युको मुखमा गएर म प्रस्ताव गर्छु नि म पापको क्षमा माग्छु नि भनेर यदि उसले पापको क्षमा माग्यो भने त्यो मान्छेको लागि पनि आशा चाहिँ रहेछ क्या होइन यो ओडौ पुत्र चाहिँ तर याद गर्नुहोस् यो ओडौ पुत्रलाई लिनु चाहिँ गएको छैन
अघि भेडालाई चाहिँ लिन गयो, उडौ पुत्रलाई चाहिँ लिन गयो, यो चाहिँ फर्केर आउनु चाहिँ पर्छ। यो पश्चाताप चाहिँ खुद आज एउटा पापमा गिरेको मान्छेले चाहिँ ऊ आफै नै परमेश्वर घरमा आएर पश्चाताप चाहिँ गर्नुपर्छ। तपाईँलाई म कतिपल्ट विश्वासी हेर्छौँ क्या, ऊ जानी जानी ऊ बाबुको घरदेखि टाढो छ। हामी कतिपल्ट भन्छौँ आउनुहोस् न सङ्गतिमा, आउनुहोस् न, हो कति लिन जाँदा पनि आउँदैन। तर जबसम्म ऊ आउँदैन, याद गर्नुहोस् है, जबसम्म आउँदैन तबसम्मले क्षमा पाउँदैन। आउनु चाहिँ पर्छ परमेश्वर घरमा चाहिँ, बाबुको घरमा चाहिँ फर्किनु चाहिँ पर्छ हो। यसकारण यो मान्छे चाहिँ फर्केर आए बाबुको घरमा। यसकारण आज हाम्रो धेरै विश्वासीहरूले, तपाईँ र मैले पनि जानी जानी पनि कतै पाप गरेर हामी सायद बाबुको घरबाट हराइरहेका छौँ। हेर्नुभयो, अघि चाहिँ जङ्गलमा हराएको छ, यो चाहिँ परदेशमा हराएको छ। जङ्गलमा हो यो चाहिँ, कहाँ छ यो कान्छा छोरा चाहिँ, कहाँ लाग्यो अरे, आधा सम्पत्ति लिएर परदेशमा लागेको छ। परदेशमा, जङ्गलमा छैन, परदेशमा अरूसँग बोलिएको छ। चाहिँ संसारको अभिलाषामा, पापमा कति विश्वासीहरू आज संसारमा अल्मलिन्छ। तर याद गर्नुहोस्, एकपल्ट प्रभुलाई पाएर उद्धारको आनन्दको स्वाद चाखिसकेको विश्वासी नि प्रभुलाई त्यागेर संसारमा जतिसुकै आनन्द रमाउनु खोजे पनि उसले साँच्चै नै उद्धारको आनन्द अघि नै चाखेको छ। उसले एकपल्ट चाहिँ उद्धारको स्वाद चाहिँ चाखिसकेको छ। तर ऊ फेरि जानी जानी संसारमा मोच मस्ती रमाइलो गर्नु गयो भने ऊ कहिले तृप्ति चाहिँ हुँदैन रहेछ। किनभने यो घटनाले चाहिँ आज उडौ पुत्रको घटनाले चाहिँ कुरालाई बताउँछ। यसकारण उडौ पुत्रले एकदमै आज उसँग सम्पत्तिमा सम्पत्ति थियो, सब कुछ थियो, उसले गर्नुपर्ने सबै प्रकारको ऐश उसले गरिरहेको थियो त्यहाँनिर। तर उसले सन्तुष्टि पाएन। जब उनी यस्तो दशामा पुग्यो, त्यो सबै कुराहरू आज गरिसिद्ध्याएर उसले है र सुँगुरको चारो खाँदै गर्दा उसले भन्छ, नि मेरो बाबुको घरमा चाहिँ यति धेरै खानेकुराको उब्रो पाब्रो छ भन्छ भन्दैन। मेरो बाबुको घरमा चाहिँ आज यति धेरै है आज भोजन छ, भरपुरी छ मेरो बाबुको घरमा, म चाहिँ यहाँ भोकले के भइरहेको छु, मरिरहेको छु भन्छ क्या। मेरो बाबु घरमा तृप्ति नै तृप्ति छ, तर म चाहिँ आज यहाँ अतृप्ति भएर म भोकले मरिरहेको छु भन्छ। यसकारण एकपल्ट परमेश्वरलाई पाइसकेपछि एउटा विश्वासीले उद्धारको स्वाद चाहिँ त्यसले चाखेपछि नि त्यो संसारमा जाओस् कि उसले संसारमा भयङ्कर भयङ्कर आज मोच मस्तीको कामहरू गरोस्, बहुत बहुत पैसा कमाओस्, तर तपाईँले उसको अनुहारमा निहालेर हेर्नुहोस्, त्यो साँचो चैन हुँदैन उसको मनमा। तपाईँले एउटा साँचो पक्का उद्धार पाएको विश्वासी गरिब छ, उसँग केही छैन, तर उसको अनुहारमा हेर्नुहोस् एक प्रकारको खुसी हुन्छ, एक प्रकारको आनन्द हुन्छ, एक प्रकारको ढुक्कै हुन्छ, खुसी हुन्छ। तर यो संसारमा परमेश्वरलाई जानेर पनि संसारमा जो पापमा गिरेको छ, उसले बहुत चिज हासिल गरेको छ, उसको अनुहारमा हेर्नुहोस् कस्तो आज त्यो अतृप्तिपना हामी देख्छौँ। यसैले याद गर्नुहोस्, तपाईँ र मैले कहिले पनि भुल सोच्नु हुँदैन कि मैले बाबुको घर छोडेर संसारको मस्ती गर्दा चाहिँ मलाई खुब रमाइलो हुन्छ होला, खुब आनन्द हुन्छ होला भन्ने कुरा चाहिँ हामीले कहिले सोच्नु हुँदैन। मेरो छेमा सासू क्या, मेरो रूपाको छेमा यति राम्रो विश्वासी, पहिला दिदीबहिनीको सेवा गर्थ्यो उसले भन्छ, दिदीबहिनीहरूलाई अगुवाई गर्थ्यो भन्छ उसले, एकदम फरवर्ड विश्वासी। तर पछि मण्डलीमा कतिवटा कारण त्यस्तै के भयो होला, उनी ठेस खाएर ब्याकस्लाइड भयो। अनि पछिबाट हामी बिहा गरेर गयौँ, अब जे आफ्नो क्षमा हो। अन्त मैले भने यस्तो त्यहाँनिर मन्दिर मूर्ति राखेर अब सुरु त गर्नु पर्यो। अन्त मैले भने क्षमा तपाईँलाई शान्ति छ भने, यो तपाईँले बनाएर जो कुछ गर्दै हुनुहुन्छ के तपाईँलाई यो गर्दाखेरि शान्ति आउँछ भन्दा उसले, ज्वाइँ मलाई यो सबै कुरा गर्दा मलाई पटक्कै शान्ति, तर के गर्नु मैले गर्नै पर्यो। अब कि उता कि यताको हुनु, म उताको म हुन सकिनँ, त्यस कारण यताको त हुनु पर्यो। मलाई थाहा छ यो केही पनि होइन, तर पनि मैले गर्नु चाहिँ पर्छ। अनि उसले आफैलाई यति खुसी देखाउन चाहन्थ्यो क्या, सुनहरू पुरा लगाएर
एकदम आफैलाई म खुसी छु है प्रभुलाई छोडेर भनेर देखाउन चाहन्थ्यो, तर ऊ खुसी थिएन। अन्तिममा उसलाई यस्तो प्रकारको ब्रेन ट्युमर जस्तो भएर उस क्यान्सर भयो। एकदम सानो उमेरमा उनको मृत्यु भयो क्या है। अनि उनको मृत्युमा उसलाई जलाउँदाखेरि सबै केसहरू काटेर केही पनि थिएन। यति मलाई अशान्ति लागेको ती साह्रो। त्यतिखेर मलाई तितो अनुभव भएको। एउटा प्रभुलाई पाएको छोरी संसारमा जाँदाखेरि कस्तो अवस्थामा भयो। उसको लास चाहिँ जलायो क्या, जिउँदै है संसारमै आगोमा फ्याँकियो। उसको आत्मा पनि एक दिन नरकमा फ्याँकिनेछ हैन। अनि मैले उनको एक्टिभिटिजहरू हेर्थेँ। उसले आफैलाई देखाउन चाहन्थ्यो म खुसी छु भनेर, तर वास्तवमा खुसी थिएन। यसकारण याद गर्नुहोस्, आज हामीले प्रभुलाई पाएर पनि हामी हराउँछौँ कतिपल्ट चाहिँ। यो छोरा चाहिँ हराएको छ, यो चाहिँ सेन्स भएको यसमा छ, यसमा विवेक छ, यसलाई थाहा छ मैले यस्तो गर्नु हुँदैन, म त्यहाँ जानु हुँदैन भन्ने कुरा थाहा छ। र पनि थाहा भए पनि कुनै मान्छे त्यो हराउँछ भने त्यो हराएकोलाई चाहिँ नि बाबु चाहिँ लिनु परे चाहिँ जाँदैन, तर पर्खिबस्छ, वेट चाहिँ गर्छ, एक दिन फर्केर आउँछ भनेर। यसैले तपाईँहरू म पनि आज कतिजना मान्छेहरू भित्री हाम्रो जीवन सायद यो उणोपुत्र जस्तो हराएको छ कि हामी संसारमा तृप्ति खोज्दाखेरि हामी एकदम अझै बेसी अशान्ति हामीलाई भइरहेको छ कि हो। यदि तपाईँहरू म साँचो मनले फेरि पनि फर्केर हामी देखिन्छ फेरि रमावट हुन्छ। यो बाबुले त्यो हराएको छोरा आउँदा पनि जसरी हराएको भेडा आउँदा पनि रमावट गरेको थियो मालिकले, त्यसरी नै हराएको छोरा आउँदा पनि के गरेको छ यहाँनिर रमावट चाहिँ गरेको छ। परमेश्वरलाई साह्रै खुसी हुने कुरा हो। यसैले आज धेरै विश्वासीहरू प्रियहरू जानी जानी पनि हराउँछन्, पापको अभिलाषामा हराउँछ, बाबुको घरदेखि टाढो हुन्छ। तर तपाईँले याद गर्नुहोस्, संसारमा चाहिँ हामीलाई है कहिले पनि तृप्ति भन्ने कुरा चाहिँ हामीले पाउन सक्दैनौँ। बरु गाली प्रभुको घरमा जस्तै सुकै आज एकदम एउटा असुविस्ता भए पनि नि अर्कै प्रकारको खुसी, अर्कै प्रकारको चैन हुन्छ। तर प्रभु घर छोडेर संसारमा चाहिँ तपाईँहरू मैले साँचो चैन चाहिँ पाउन सक्दैन हैन। एउटा त्यो चाहिँ एउटा मृग तृष्णा मात्रै हुन्छ। मृग तृष्णा भनेको चाहिँ कस्तो चिज हो भने नि, साह्रो गर्मी हुँदाखेरि तपाईँले पर हेर्नुभयो भने पानी हल्ले जस्तै पिलपिल हल्लेको देख्छ हैन। त्यहाँ गयो भने फेरि पर देख्छ क्या हल्लेको। मृगले चाहिँ बिचरा त्यसरी भौतारिन्छ अरे क्या, सोर्छ त्यहाँ पानी छ कुदेर जान्छ मृग, त्यहाँ पानी छैन कुदेर जान्छ त्यहाँ छैन। मृग तृष्णा पर देखिन्छ पानी छ जस्तो, तर आउँदैन। संसारमा चाहिँ हेर्दाखेरि बहुत रमाइलो, बहुत आनन्द छ होला, बहुत मजा छ होला, बहुत मस्ती छ होला भनेर हामी संसारलाई देखेको मात्रै हो। तर जब संसारमा मान्छे जान्छ अनि त्यो संसारमा चाहिँ चैन भन्ने कुरा चाहिँ हुँदैन हो। किनभने बाइबलमा एउटा यहाँनिर के छ, यहाँ आउनुहोस् त, उत्पत्ति किताबमा जब लुतले सदोम र गमोरालाई साह्रै सुन्दर देखेको थियो, अनि त्यो सुन्दर देखेको हुनाले गर्दा नै उनीहरू सदोममा गएको थियो। तर सदोमको मान्छेहरू चाहिँ है, सदोम चाहिँ आज त्यस्तो थिएन जो उनीहरूको आँखाले बाहिरबाट देखेको थियो भन्छ यहाँनिर हैन। 13 अध्यायमा यो कुरा हामी पाउँछौँ। उत्पत्तिको पुस्तकमा 13 अध्यायको 10 पदलाई पढ्नुहोस् त एकपल्ट। अनि लुतले आफ्नो आँखा उठाएर एदनको सारा मैदान हेरे, किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोआरसम्म जहाँ तहीँ पानीले राम्ररी सिंचिएको अनि परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो यहाँनिर भन्छ, त्यो लुतले हेर्दाखेरि त्यो सदोम चाहिँ देखिने चाहिँ कस्तो थियो अरे, परमप्रभुको के जस्तो थियो, बगैँचा भनेको चाहिँ एदेनको बगैँचा जस्तो थियो। हेर्दा चाहिँ कस्तो कुरा कि एदेनको बगैँचा भने कस्तो, सब चिजको भरपुरी भएको एदेनको बगैँचा हेर्दा चाहिँ त्यस्तो थियो। तर त्यसको रियालिटी भन्छ नि, वास्तवमा त्यो चाहिँ कस्तो थियो त्यहाँभित्र चाहिँ। तल 13 पद पढ्नुहोस् त। तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै भित्री चाहिँ त्यस्तो थियो त्यहाँनिर। यसै कारण त परमेश्वरले सदोमलाई आगो र गन्धक वर्षाएर के गर्नु पर्यो, नाश गर्नु पर्यो। हेर्नुहोस् त, देख्दाखेरि के जस्तो थियो,
एदेन जस्तो थियो, परमेश्वरको बगैँचा जस्तो। तर त्यहाँ भित्र चाहिँ बहुत दुष्टता थियो, बहुत दुष्टता र पाप थियो त्यहाँनिर। यसैले परमेश्वरले स्वर्गबाट आगो झारेर त्यसलाई खत्तम पार्नु पर्यो। यसैले याद गर्नुहोस्, यो पृथ्वीमा आज संसारलाई आज हामी हेर्दाखेरि चाहिँ हामीलाई मृग तृष्णा जस्तो हुनसक्छ। बहुत राम्रो फल्ने त यस्तो रमाइलो छ उनीहरूको घरमा, कस्तो उनीहरूको जिन्दगी कस्तो हाइफाई छ हामी देख्छौँ संसारमा। तर त्यो देखेको मात्रै प्रेयर हो। आज त्यहाँनिर संसारमा त्यस्तो छैन। तर परमेश्वरको आज छोराछोरी घरमा संसारले हामीलाई हेर्दाखेरि दुःख देख्छ। यिनीहरू बिचाराहरू, यिनीहरू राम्रो लाउनु पनि के साह्रो नि यिनीहरूलाई भनेको देख्छ। तर हामीभित्र चाहिँ अर्कै चिज हुन्छ। अचम्मको कुरा, संसारलाई जे देख्छ त्यो भित्र हुँदैन। हामीलाई संसारले जे देख्दैन तर त्यो हामीभित्र हुन्छ। यसकारण प्रभुले जब कलसीको मण्डली के अरे स्मरणाको मण्डलीलाई भन्यो, तिमीहरू गरिब छौ तर तिमीहरू के छौ, के छौ, धनी। हेर्दाखेरि त कलसीको मण्डली त के अरे स्मरणाको मण्डली त गरिब थियो, तर यहाँनिर प्रभुले भन्छ तर तिमीहरू त धनी छ भन्छ होइन। प्रकाशित वाक्यको पुस्तक। यसको अर्थ चाहिँ हामी जे देखिन्छौँ त्यस्तो हुँदैनौँ होइन। अच्छा लु पढौँ त यहाँ 9 पद 2 को प्रकाशित वाक्य। अनि यसका यहाँ भन्छ तिमी गरिब छौ, संसारको लेखि तिमी थाङ्ने छौ, तर तिमी के छौ मेरो दृष्टिमा धनी छौ। यसकारण संसारले हामीलाई देख्छ त्यस्तो क्या, बिचराहरू के साह्रो दुःख पाएको नि, यिनीहरूले राम्रो लाउनु पनि छैन, बिचरा एउटा नाकमा फुलीधरि लाउनु सकेको छैन यिनीहरू भन्छ क्या मान्छेले होइन, भन्छ कि भन्दैन। सानो बिचरा केही रहेन रहेछ हो। म कतिपल्ट हाम्रो आफन्तहरू कुरा गरेको सुन्छु क्या, ए बाबा मान्छेले कस्तो प्रकारले हेर्छन्। कोही कोही बेला हुन्छ नि यसो हाम्रो आफन्तीहरू, फल्नालाई हेरेको उसको अनुहारमा केही देखिन, न गलामा सिक्री देखेँ, हातमा औँठी पनि थिएन। संसारले चाहिँ त्यस्तै हेर्छ। तर परमेश्वरको छोराछोरीले चाहिँ त्यो चिजहरू भएकोलाई चाहिँ विश्वासमा चाहिँ बाइबलले भन्छ लौदिकियाको मण्डली त्यो सबै कुराले भरिएको थियो। तर बाइबलमा भन्छ तिमी के छौ, के भनेछ, गरिब छौ भनेछ, तिमी अभागी, तिमी अन्धा भनेको छ। लौदिकियाको देख्दा चाहिँ झरिझट्ट देखिन्थ्यो, तर प्रभुको दृष्टिमा तिमी गरिब भन्छ, तिमी अभागी, तिमी अन्धा भनेछ। तर यो स्मरणाको मण्डली चाहिँ हामी देख्छौँ देख्दा गरिब, तर प्रभुले भन्छ तिमी के छौ, धनी छौ। यसैले संसार जे देखिन्छ रियालिटी त्यो हुँदैन। परमेश्वरको लोकलाई जे मान्छेले देख्छ वास्तविकता त्यो हुँदैन। जे देख्दैन त्यो हामीभित्र छ। संसार हामी जे देख्छौँ त्यो त्यहाँभित्र छैन। यसकारण गर्दा परमेश्वरको लोकहरू, परमेश्वरको छोराछोरी पनि भ्रममा पर्छन्। जसरी ओडौ पुत्र भ्रममा पर्यो, यिनी जानी जानी बाउको घरभन्दा अझै बेसी मिठास त्यहाँ होला, अझै बेसी सन्तुष्टि होला नि त त्यहाँ उनी गए। तर उनी जानी जानी गए, यसैले उनी हराए, अभिलाषामा हराए। त्यस कारण याद गर्नुहोस् परमेश्वरको छोराछोरी पनि अभिलाषामा हराएको हुन्छ। यदि फर्केर आयो भने परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ र त्यहाँ बहुत आनन्द हुन्छ। यो चाहिँ हराएको छोराको किस्सा हामीले। अब अर्को भाग चाहिँ छ हराएको के सिक्का। अब यो सिक्काले चाहिँ हामी के बुझ्नुपर्छ भने यो चाहिँ धन भनेर बुझ्नुपर्छ। पुरानो जमानामा मोर सिक्का भनेर चलन हुँदैन होइन। पुरानो समयमा मोर सिक्का आज प्रचलनमा थियो। अहिले हामी रुपैयाँ भन्छौँ होइन। तर पुरानो जमानामा सिक्काको कुरा हुन्थ्यो, मोरको कुरा हुन्थ्यो। यसैले गर्दा यो चाहिँ अब एउटा सिक्का चाहिँ यो चाहिँ धन चाहिँ हराए। यसकारण यहाँनिर त्यो हराएका वस्तु र हराएका जग्गाहरू फरक फरक छ। हराएको भेडा अज्ञानी पशु त्यो जङ्गलमा हराएको छ। हराएको छोरा त्यो ज्ञानी छोरा मान्छे त्यो परदेशमा हराएको छ। तर यहाँ चाहिँ अब हराएको सिक्का अर्थात् धन त्यो चाहिँ कहाँ हराएको छ? अब यो चाहिँ घरभित्र हराएको छ।
यसकारण यो फरक फरक कुराहरू फरक फरक ठाउँमा छ। यसकारण अब तपाईँ र मैले याद गर्नुहोस्, धन भन्ने कुरा हामीले जहिले पनि कहाँ राख्छौँ? आफ्नो घरमा राख्छौँ हामी। जबसम्म यो संसारमा ब्याङ्क थिएन, ब्याङ्क नहुँदाखेरि मान्छेले धन कहाँ राख्थ्यो? घरमै राख्नु पर्थ्यो नि त। यसकारण उनीहरूले ठुल्ठुलो बक्साहरू राखेर, होइन, ठुल्ठुलो बक्सा, त्यसमा पनि भोटे ताल्चा भन्थ्यो, के लगाएर राख्थे। अब अहिले संसारमा यो कसैले विचार ल्याए, होइन हौ, सबै मान्छेको धन हामी राखेर त्यसबाट हामी व्यापार, कस्तो बाटो नि यो मान्छे। हामी सबैको पैसा काका तिमी ब्याज खाऊ भनेर हामी कमाइ खाऊ भनेर दिएको नि त उसलाई। खासमा पहिला पहिला चाहिँ त्यस्तो हुन्थेन। पहिला पहिला घरमा राख्नु सकेन भने साउ मजालाई दिन चलन थियो, होइन। ल मालिक राखिदिनुहोस् है, यसो अभर पर्दा मलाई दिनु भन्थ्यो। अनि मालिकले चाहिँ मजाले ब्याज 1/5 हालेर कमाउँथ्यो। अहिले ब्याङ्क पनि त्यही हो खासमा। तपाईँ र मलाई त्यसले 2% र 3% ब्याज दिन्छ, तर त्यसले हामीलाई कति पर्सेन्ट लिन्छ त्यही हाम्रै पैसा है, हामीले राखेको पैसा हामीलाई नै त्यसले बेच्छ कि हो। हामीलाई उसले 2%, 3%, 4% दिन्छ, अनि उसले हामीलाई 12-14% लिन्छ। कस्तो छ हो कि भन्नुहोस् त। यसकारण पुरानो जमानामा चाहिँ यो ब्याङ्कको जब प्रचलन थिएन, त्यतिखेर मान्छेले धन भन्ने कुरा चाहिँ कहाँ राख्थ्यो? जहिले पनि आफ्नो घरमा राख्थ्यो, आफ्नो घरमा। अनि मान्छेले धनको सञ्चय किन गर्छ? किन मान्छेलाई धन चाहिएको होला? किन मान्छेलाई धन चाहिन्छ भन्नुहोस् त। मान्छेलाई जब खाँचो पर्छ, अचानक बिराम भयो भने धन चाहियो, होइन। नानीहरू पढाउनु पर्यो, धन चाहियो। विशेष विशेष कामको लागि नै मान्छेले धन सम्पत्ति राख्छ कि राख्दैन? धन सञ्चय गर्नु भनेको नै विशेष कामको लागि हो। तर यस्तो धन, जुन धन चाहिँ तपाईँलाई काम परेको बेलामा चाहिँ तपाईँले पाउनु भएन भने त्यो धन केही काम लाग्यो? जतिखेर तपाईँलाई फिट्टी छ, तपाईँलाई आवश्यक परेको छ, त्यतिखेर चाहिँ त्यो धनले तपाईँको आवश्यकता पुरा भएन भने त्यो तपाईँको लागि त कागजको खोस्टा त हो। यसकारण एउटा चाइनाको मान्छेको अब त्यो सायद कहानी भनौँ या त्यो के हो सत्यता, एकदम सामाजिक सञ्जालमा भाइरल बनाएको थियो। एउटा धनी मान्छेले, त्यो मान्छे चाहिँ सिक्किस्त कोरोना भाइरसको टाइममा सिक्किस्त भएर हस्पिटल लागेको हुन्छ, होइन। अन्त अन्तिम अवस्थामा पुगेको हुन्छ, तर त्यो मान्छेको यति धेरै धन सम्पत्ति हुन्छ। अनि त्यो घरको मान्छेले आएर पैसा हस्पिटलमा सर्छ क्या, कति पैसा चाहियो लिनुहोस्, तर यो मान्छे चाहिँ बाँच्नुपर्छ भन्छ। त्यो मान्छे बाँच्दैन कि पैसाले जुन चिज उसको जीवनमा आज जीवन हाल्नै त सक्दैन पैसाले। यसकारण अब त्यो जुन कुरा उसको लागि आवश्यकता थियो, आवश्यकता नै पुरा नहुने धन के को लागि? यसकारण बाइबलमा लेखिएको छ, प्रभुले हामीलाई तिमीहरू मेरो निज धन भनेको छैन भन्नुहोस् त, भनेको छैन? तिमीहरू चुनिएको वंश, राजकीय पुजारीको समाज, होइन, तिमीहरू मेरो निज प्रजा हो भनेको छ नयाँ नियममा। पुरानो नियममा भन्छ तिमीहरू मेरो निज धन हो भन्छ। यसकारण हामी विश्वासीलाई परमेश्वरले केसँग तुलना गरेको छ? धनसँग तुलना गरेको छ। यसकारण त्यो धन परमेश्वरले हामीलाई कमाउनु हो, हामीलाई धनको रूपमा प्रभुले आज हामीलाई आफ्नो घरमा ल्याएको छ भनेदेखि अब तपाईँ र म परमेश्वरको धन हो भने हामी परमेश्वरको काममा उपयोगमा आउनुपर्छ कि पर्दैन? जब परमेश्वरलाई आवश्यकता पर्यो त्यो धनको, तपाईँको धन छ, तपाईँलाई खाँचो पर्यो भनेदेखि तपाईँले कुदेर गएर चाहिँ त्यो धन ल्याउनु पऱ्यो कि परेन? तपाईँले जाँदाखेरि तपाईँको धनै छैन, हरायो भनेदेखि तपाईँलाई के गर्नु थियो? आज चाहिएको थियो मलाई धन, आज चाहिएको थियो, तर खोज्दा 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 कहीँ छैन, होइन यहीँ थियो है। आज त मलाई यति साह्रो चाहिएको धन, चाहेको बेलामा नभेटाइने धन के फाइदा भयो? यसकारण यो धनलाई चाहिँ केले खोज्दैछ? बत्ती बालेर कुचेलो बढाल्दैछ। यसको मतलब त्यो मिसप्लेस भयो, काहीँ अर्कै ठाउँ पस्यो, या त्यसलाई धुलोले छोप्यो, या त केही सामानले त्यसलाई थिचेको छ, र त्यो धन के भइएको छैन, त्यहाँनिर भेटाइएको छैन, हराएको छ।
चाहियो त्यतिखेर, तर भेट्दै त भेट्दैन खोज्दाखेरि। यसैले आज हामी धेरैजना विश्वासीहरू हराएको धन जस्तो छौँ। परमेश्वरलाई चाहेको बेलामा भेटाइँदैन। आज त्यहाँ प्रचारको लागि आवश्यकता पर्यो, खोज्यो भेटाइँदैन, छैन। त्यहाँ यस्तो यस्तो सेवा जानुपर्छ, खोजेर कुचो र बत्ती लगेर तपाईँ घरमा गयो भनेदेखि म त आज यस्तो काम मेरो इमर्जेन्सी छ कि म त भ्याउँदिनँ। यसको मतलब अब कुचो र दियो लगेर त पुग्यो घरमा, तर तपाईँ काम र कोनी गएर तपाईँलाई छोपिहाल्यो त्यहाँनिर। अर्को घरमा गयो, लु त्यहाँ त यस्तो साह्रो पऱ्यो, त्यहाँ जानुपर्ने, लु म त आज त त्यो सौदा नगरी भएकै छैन। त्यो दिन सौदाले तपाईँलाई छोपिहाल्यो। हेर्नुहोस् है, परमेश्वरलाई जब त्यतिखेर चाहिन्छ त्यतिखेर तपाईँ उपलब्ध हुनु भएन। परमेश्वरको खाँचो तपाईँले टार्नु भएन भने तपाईँ हराएको धन हुनु भयो नि त। यसैले चाहिँदै कामैमा नलाग्ने धन किन धन? याद गर्नुहोस्, जब कुनै पनि चिज हामीले कामको लागि राख्छौँ, तर त्यो राख्दा त्यो कामै लागेन भने नि त्यो खत्तम भएर जाँदो रहेछ। एकजना हाम्रोमा बोजू थियो कि संसारको, लोभिनी, पैसा छैन नि, कहाँ हुनु पैसा। तर त्यो बोजूले पैसा यति साह्रो लुकाएर राख्दो रहेछ, यति साह्रो लुकाएर राखेको, यति साह्रो लुकाएर आएर चाहिँ कि पछिबाट हेरेको त सबै 1000को नोटहरू आधा खाइगएको के। 1000को 500को नोट त सबै कमिलाले क्या, त्यो धमिराले आधा। अब हेर्दै रुन्छ त्यतिखेर। लुकाउँदा हराउँदा लुकाएकै राखेको धन एक दिन धमिराले खाइदियो। यस कारण प्रभुले भन्छ होइन, तिमीहरूको धन, संसारको धन चाहिँ किरा र केले खान्छ? धमिराले खान्छ। यस कारण तपाईँ र म पनि हराएको गऱ्यौँ, प्रभु घरमा कहिले पनि आज काममा आएन भनेदेखि एक दिन तपाईँ र मलाई पनि किरा र धमिराले खाइदिन्छ। परमेश्वरको लागि कामै त लाग्यौँ हामी। प्रभुले हामीलाई आफ्नो निज धन बनायो। प्रभुले चाहना गर्नुहुन्छ यो मेरो लागि यतिखेर चाहिँ खाँचो छ हौ। प्रभुले तपाईँलाई आफ्नो खाँचोमा बोलाउनुहुन्छ, तपाईँ हराइहाल्छ। त्यतिखेर तपाईँलाई बोलाउँछ खाँचोमा, तपाईँ हराइहाल्छ। एक्सक्युज भन्छ नि मान्छेले एउटा, है, बाहना गरिहाल्छ मान्छेले, है। यस कारण आज हामी कयौँ विश्वासीहरू देख्छौँ यति साह्रो बाहनाबाजी गर्छ। आज त्यस्तो सेवा गरौँला, केही न केही बाहना आइहाल्छ त्यहाँनिर। याद गर्नुहोस्, तर तपाईँ र मैले सधैँभरि याद गर्नुपर्छ, जब तपाईँलाई प्रभुको आवश्यकता पर्यो भने यशायाले यस्तो भन्नुपर्छ, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्। हामी जहिले पनि एभाइलेबल भन्छ क्या, जहिले पनि प्रभुमा चाहिँ हामी उपलब्ध हुनुपर्छ। परमेश्वरको निम्ति चाहिँ हामी उपलब्ध हुनु पर्यो नि त। जतिखेर पनि प्रभुमा म भेटाइनु पर्यो क्या। तर म भेटाइनँ भने, म हराइ नै बसेँ भने त्यो धनीलाई कति पीडा हुन्छ। खोजेकै गर्छ। पीडा मालिकलाई आज उसको मनलाई दुःख दिइरहने मान्छे हुनसक्छ हामी। यसकारण धेरै विश्वासीहरू आज विश्वासी त हो, राम्रो छ, ऊ प्रभुमा पनि राम्रो छ, एकदम प्रभुको धन हुनु सुहाउँदिलो छ, ऊ बार प्रभुको सेवामा आउँछ, प्रभुलाई आदर दिन्छ, परमेश्वरको आज विरुद्धमा कहिले पनि उसले कदम चाल्दैन, आफ्नो जीवन बराबर उसले ठिक राखेको छ, हैन, एकदम राम्रो छ, प्रभुमा एकदम ज्ञानी पनि छ। तर परमेश्वरको काममा उपयोगमै आइदिएन भनेदेखि हैन, यसकारण के फाइदा? यसकारण धेरै विश्वासी देख्छन्, तपाईँ राम्रो हुनुहुन्छ, सेवा पनि बारम्बार तपाईँको राम्रो छ, प्रभुलाई पनि प्रेम गर्नुहुन्छ तपाईँ, एकदम राम्रो। तर परमेश्वरको आवश्यकतालाई चाहिँ तपाईँले पुरा गर्नु भएन भने त्यो चाहिँ तपाईँ पनि हराएको धन जस्तो। अनि आफ्नै घरभित्र हराएको छ तपाईँ चाहिँ, है। तपाईँ घरभित्रै छ, प्रभुकै घरभित्र छ, प्रभुसँगै प्रभुको भोजमा सामेल हुनुहुन्छ, हरेक कुरा प्रभु घरमा तपाईँ उपलब्ध हुनुहुन्छ। तर परमेश्वरले जब तपाईँलाई खोज्छ त्यतिखेर चाहिँ तपाईँ पाइनुहुन्न, हो। त्यसैले हेर्नुहोस् त, आज परमेश्वरले मेरो घर उजाड छ, मलाई धेरैजना प्रभुको सेवा गर्नेको आवश्यकता छ, मेरो घरमा बिहान बेलुका दियो बाल्ने मान्छेहरू खाँचो छ भनेर प्रभुले भन्छ। कोही जवानी भेटाइँदैन, हाँ, म त पढ्नुपर्छ, म त विदेश जानुपर्छ, म त यस्तो गर्नुपर्छ, म त बाउमा पाल्नुपर्छ, म त कुनै के गर्नुपर्छ, हो। आज हाम्रो सबै
संसारमा जवान छोराछोरीहरू प्रभुको घरमा भेटाइँदैन होइन। प्रभुले खोज्छ, यो त हुन्छ होला हो, हुन्छ यो त हुन्छ होला, यो त हुन्छ, यो त आउँछ होला, हराइहाल्छ होइन, हराइहाल्छ। बुझ्नुभयो? यस कारण गर्दा आज तपाईँहरू म हराएको धन जस्तो। यस कारण बाइबलमा 3वटा कुरा, हराएको भेडा, हराएको छोरा, हराएको सिक्का। अज्ञानतामा हरायौँ, पापमा हामी, प्रभुले खोजेर निकाल्नुभयो हामीलाई, आफै जानुभयो। र आज तपाईँहरूमा अब यो धन भयो भने हामीलाई पुरेको हुन्छ, मिसप्लेस हुन्छ। यस कारण आज पनि प्रभुले बढाल्दै खोज्नु, सङ्गतिमा आज पनि बढाल्दैछ है। यो बेलुकाको सङ्गति चाहिँ प्रभुले के गरेको, तपाईँलाई बढालेर खोजेको। तपाईँमा धुलोले पो तपाईँलाई छोपेको छ कि तपाईँलाई केले पो छेकेको छ कि। प्रभुले आज बेलुका पनि बत्ती चाहिँ बाइबलमा परमप्रभुको वचनलाई चाहिँ केसँग तुलना गरेको छ, ज्योतिसँग तुलना गरेको छ। अनि प्रभुको वचन रूपी ज्योति बालेर आज कुचो लाउँदै खोजिरहेको छ, कता हरायो यिनीहरू। आज मेरो घरमा खाँचो छैनहरू है, मलाई आवश्यक परेको छैनहरू, तर आज हराएको छ। परमेश्वरको निम्ति प्रार्थना गरिदिने मान्छे खोज्छ, भेट्दैन। संसारमा घन्टौँ घन्टा बात गर्ने मान्छे हुन्छ, तर प्रभुको लागि 1 घन्टा प्रार्थना गरिदिने मान्छे आउँदैन। यस कारण प्रभुले चेलाहरूसँग आएर दुःखमा पकाउनु भयो, के तिमीहरू मसँग 1 घन्टा पनि जागर गर्नु सक्दैनौ भनेको भनेन, भन्नुहोस् त, के तिमीहरू मसँग 1 घन्टा पनि जागर गर्नु सक्दैनौ भन्छ। आज प्रभुले उहाँको निम्ति उहाँको साटोमा, उहाँको पक्षमा मण्डलीको लागि प्रार्थना गर्ने, 1 घन्टा प्रार्थना गर्ने मान्छे खोज्छ। यस कारण मलाई थाहा छैन तपाईँहरूको बनेपा बेरियामा परमेश्वरको साटोमा प्रभुको लोगोहरूको लागि 1 घन्टा प्रार्थना गर्ने मान्छे प्रभुले पाएको छ कि छैन होइन। प्रभुले खोज्छ नि त। दिदीबहिनीको आत्माहरू घर घरमा गएर भिजिट गरिदिने, दुःख परेकोलाई सान्त्वना प्रार्थना गरिदिने खोज्छ प्रभुले। यस्तो एउटा छोरी चाहियो मलाई, जसै नि गएर प्रभु घरमा गएर एउटा प्रार्थना गरिदिने भन्छ हो। प्रभुले खोज्छ कि भेटाउनुहुन्न। मैले एउटा वचन सुन्दै थिएँ, एकजना प्रभुको दासले दिएको, मलाई कस्तो त्यो वचनले चाहिँ मेरो हृदयमा यस्तो टच गरे क्या। भिजिट भन्ने कुरा कस्तो चिज हो भन्ने कुरा नि, किनभने कतिजना भिजिट गर्दैन नि त। एकजना कुनै एउटा देशको कुरा हो, त्यति साह्रो गरिबी आयो भन्छ क्या, विश्वासीहरू पनि बहुत गरिब भयो। अनि बिचारा विश्वासीहरूले खानुको लागि चाहिँ कोइला बेचेर खान पर्थ्यो अरे क्या। कोइला अब उनीहरूले खनेर निकाल्नु पर्यो, अनि कोइला पायो भने चाहिँ त्यो बेचेर उनीहरूले खाना पाउँथ्यो। अनि त्यो विश्वासीहरू चाहिँ कति दिनसम्म प्रभुको दासको बाटो हेर्थ्यो अरे क्या। एकजना नामी प्रभुको दास, उसको नाम अहिले मलाई चट्टै मनमा आएन। अनि त्यो प्रभुको दास गइदिँदा विश्वासी यति खुसी हुन्थ्यो अरे, किनभने त्यो प्रभुको दास गएर उनीहरूलाई फेरि चामल पैसा दिनको लागि गएको होइन, चामल पैसा दिनु जाने होइन हो, तर ऊ त्यहाँ गएर चाहिँ तिनीहरूको लागि चाहिँ प्रभु यो मेरो गरिब भाइ बहिनीले कोइला आज पाओस् भनेर प्रार्थना गरिदिन्थ्यो अरे कि। अन्त प्रार्थना गरेपछि उनीहरूले कोइला खन्दा पाउँथे अरे। अनि कोइला पाएपछि उनीहरू बेचेर उनीहरूको पेट बढ्ने रासन पाउँथे अरे। यसैले कहिले त्यो प्रभुको दास आउनुहुन्छ र प्रार्थना गरिदिनुहुन्छ भनेर आज उनीहरू यति साह्रो बाटो हेर्थेन। यति जब उनीहरू आएर प्रार्थना कति प्रार्थना मात्रै गर्थे कि उनीहरू धन छ। यसकारण याद गर्नुहोस्, तपाईँ र मैले विश्वासीहरू घरमा गएर पैसै दिँदा, धनै दिँदा मात्रै आज म राम्रो हुन्छु नसोच्नुहोस्। कतिपल्ट हामी गएर उसको लागि प्रार्थना मात्रै घरमा गरिदिने पनि त्यो घरमा आशिष आउँछ। यसरी घर घरमा गएर प्रार्थना गरिदिने मान्छे प्रभुले खोज्छ कि भेटाउँदै छैन त। खै सबै आफ्नै आफ्नो धुनमा मात्रै छैन। प्रभुले बरु घन्टौँ, मैले भने घन्टौँ घन्टा बात मारेर गफ गरेर कता कता डाँडातिर घुमेर बरु उसले समय बिताउँछ, तर परमेश्वरको जनहरू घरमा गएर प्रार्थना गरिदिने मान्छे भेट्दैन। त्यस कारण परमेश्वरको कामको लागि नभेटाइने धन तपाईँहरूमा के गर्नु प्रभुले। त्यस कारण के तपाईँहरूमा आज परमेश्वरले जब खोज्नुहुन्छ, आज हामी भेटाइनु पर्दैन हो। परमेश्वरको लागि आज प्रार्थना गरिदिने, परमेश्वरको निम्ति आज भिजिट गरिदिने, परमेश्वरको लागि कुनै घरमा गएर सान्त्वना दिने। प्रभुले सान्त्वना त दिनुहुन्छ नि त, तर एउटा माध्यम चाहियो नि प्रभुलाई, कुनै घरमा गएर सान्त्वना दिनु हो। यस्तो यस्तो आज कामको लागि प्रभुले खोज्छ।
प्रभु घरमा बस्ने, प्रभुको सेवा गर्ने मान्छेहरू खोज्छ। आज राम्रो विश्वास, तपाईँहरूमा राम्रो विश्वासी छौँ, तर हामीलाई माटोले छोपेको हुन्छ। र्याकको कता चेपमा पसिरहेको हुन्छ, हामी भेट्दैन खोज्दाखेरि। त्यस कारण जब त्यो मालिकनीले भेट्यो त्यो धनलाई, यति खुसी भयो, बल्ल बल्ल भेटेँ यो मेरो हराएको धनलाई, खुसी भयो, रमाहट भयो। त्यस कारण जब परमेश्वरको कामको लागि तपाईँहरू म खोज्दा जब पाइन्छौँ नि, एभाइलेबल हुन्छौँ नि, त्यसले साह्रै प्रभुलाई खुसी त्यो ल्याउँछ। यसै कारण आज पनि मानिसको पुत्र चाहिँ यस्ता हराएकाहरूलाई के गर्न आउनुभएको अरे? खोज्न आउनुभएको। आज बेलुका पनि खोजिरहेको छ। नसम्झिनुहोस् है, संसारमा पापमा मरेकोहरूलाई खोज्नु आएको प्रभु होइन, परमेश्वरले आफ्नो घरभित्र पनि खोज्नु हुँदो रहेछ। परमेश्वरले नि है जङ्गलमा पनि खोज्नुहुन्छ अनि आफ्नो घरभित्र पनि खोज्नुहुन्छ। संसारमा त मान्छे पापमा हराएको छ, तर धेरै प्रभुको छोराछोरी आफ्नो घरभित्र पनि हराएको छ। त्यसकारण प्रभुले आफ्नो घरभित्र पनि खोज्छ। त्यस कारण मान्छे त्यो जुन ठाउँमा पाइनुपर्ने त्यो ठाउँमा छैन त्यो। त्यस कारण इजरायलीहरू के एकपल्ट त्यस्तो अवस्थामा थिए, तिनीहरू जहाँ पाइनुपर्ने त्यहाँ भेटिएन उनीहरू। क्या आउनुहोस् त, यो चाहिँ बिलाप गीत किताबमा लेखेको छ है। तिनीहरू जुन ठाउँमा राखिनुपर्ने त्यहाँ छैन तिनीहरू त। 5 अध्याय बिलाप गीतको पुस्तक 5 अध्याय 14 पदमा पढ्नुहोस् त। यहाँ हेर्नुहोस् है, बुढा प्रधानहरूले कहाँ छोड्यो भन्दैछ? मूल ढोका। पुरानो बाचामा बुढा प्रधानहरू चाहिँ रात दिन मूल ढोकामा बसेर आफ्नो सन्तानहरूको, आफ्नो सङ्गी दाजुभाइहरूको चाहिँ फैसला गरिदिई बस्नु पर्थ्यो क्या उनीहरू। के समस्या आउँछ त्यसको हल, अर्को आउँछ त्यसको हल, अर्को आउँछ त्यसको हल। समस्या उनीहरू चाहिँ त्यहाँ बसेर जहिले पनि न्याय गरी बस्नु पर्थ्यो। तर न्याय गरेर आफ्नो जनहरूको सेवा गर्नुपर्ने मान्छेहरूले त्यो जग्गामा रहेनछ उनीहरू। उनीहरू त जुन ठाउँमा उनीहरू बस्नुपर्ने मूल ढोका छोडेको रहेछ उनीहरू। अनि जवानहरू हुन्छ, जवानहरूले प्रायः मण्डलीमा गीत गाउने बजाउने को हुन्छ भन्नुहोस् त? जवानहरू त हुन्छ। जुन ठाउँमा जवानहरू हुनुपर्ने त्यो ठाउँमा छैन अरे, उनीहरूले गीत गाउनु छोडे अरे भन्छ। यसको मतलब मिसप्लेस भयो उनीहरू। अर्कै ठाउँमा छन् त छ, तर अर्कै ठाउँमा। बुढा प्रधान छ, अर्कै ठाउँमा छ। मण्डलीमा परमेश्वरको घरमा काम गर्ने गोठालाहरू त छ, तर कहिले भिजिट गर्नु भ्याउँदैन। म भ्याउँदिनँ है, को खाली छ काम नभएको चाहिँ जाऊ है भिजिट। छन् त छ, ऊ कहिले पनि भ्याउँदैन, प्रार्थनामै आउनु भ्याउँदैन हो। यस कारण बुढा प्रधानहरूले आफ्नो ठाउँ छोड्यो, जवानहरूले आफ्नो ठाउँ, उनीहरू मिसप्लेस भयो, जहाँ हुनुपर्ने त्यहाँ छैन। त्यसैले परमेश्वरको घरमा तपाईँहरूमा जहाँ प्रभुले हुनुपर्छ हामी त्यहाँ हुनुपर्छ। यसमा प्रभुले खोज्नुहुन्छ तपाईँ र मलाई, तपाईँहरू म कहाँ छौँ। त्यस कारण उहाँले आफ्नै घरभित्र पनि खोज्नुहुन्छ। प्रभुको धनहरू चाहिँ घरभित्र हराएको छ। संसारमा भेडाहरू जङ्गलमा हराएको छ है, छोरा परदेशमा हराएको छ, तर आफ्नो धन चाहिँ घरभित्र हराएको छ। त्यस कारण प्रभुले खोजिरहेको छ। त्यस कारण प्रभुलाई हामी प्रार्थना गरौँ यसैले जस्तो, प्रभु म यहाँ छु है, म यहाँ छु है प्रभु, मेरो काम कहिले आउँछ मलाई बोलाउनुहोस् है, मेरो कतिखेर आवश्यकता पर्छ प्रभु म यहाँ छु, भिजिट जानुपर्छ प्रभु म यहाँ छु। म तपाईँको साटोमा प्रार्थना गर्दै 1 घन्टा प्रभु म गर्छु। तपाईँहरू म बिहान उठेर तब परमेश्वरको पक्षमा भएर प्रार्थना, जसरी ख्रिस्टले हाम्रो पक्षमा प्रार्थना गरिदिनुहुन्छ अरे, हामी पनि त ख्रिस्टसँगै मण्डलीको पक्षमा प्रार्थना गर्छौँ। यस कारण हाम्रो ललित दाजुले भन्छ बिचरा, भाइ म त बिहान उठेर मर्निङ वाक, मेरो पहिला म आत्माको मर्निङ वाक गर्छु, प्रत्येक विश्वासी घर घर पुग्छु म। त्यो विश्वासी त्यहाँनिर छ, त्यो विश्वासी त्यहाँ, प्रभु त्यो बहिनी त्यहाँ छ, त्यसपछि अर्को घरमा गयो त्यहाँ छ त्यो बहिनी फल्ना, प्रार्थनामा घर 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 सबै मर्निङ वाक गर्छ अरे क्या उसले। कस्तो राम्रो कुरा है। त्यसपछि सट्टै सकेपछि म त्यसपछि शरीरको पनि मर्निङ वाक गर्छु भन्नुहुन्थ्यो क्या। त्यस कारण तपाईँलाई म मर्निङ वाक गर्नुपर्छ नि, बिहान उठेर। जवानहरूको लागि प्रार्थना गर्नु, प्रभु म जस्तै जवान भाइ त्यहाँनिर छ, मेरो साथी त्यहाँ छ, फल्नाको छोरा छ त्यहाँ, सङ्गति आउँदैन, प्रभु फल्नाको पनि छोरा छ, उसको छोरी छ प्रभु त्यहाँनिर, त्यो दिदी छ, त्यो भाइ छ, मेरो साथी छ। जवानहरूले पनि आज मर्निङ वाक गर्नुपर्छ जवानहरूको।
आमा दिदीबहिनीले पनि घर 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 तपाईँहरूलाई घर घर घरको विश्वासीको नाम थाहा हुनुपर्छ, प्रार्थना गरिदिनुपर्छ। यसरी परमेश्वरको निम्ति हामी चाहिँ उपलब्ध हुनु, उहाँको लागि, उहाँसँग प्रार्थना गर्नको लागि उपलब्ध हुनु, उहाँ सँगसँगै भिजिट गरिदिनु। प्रभुले जहाँ जुन घरमा जान्छौ तब त्यहाँ तिमीहरूको शान्ति पनि हुनेछ, होइन? हामी जहाँ जान्छौँ नि हाम्रो शान्ति पनि त्यहाँ जान्छ। प्रभु हामी सँगसँगै जानुहुन्छ। प्रभु सँगसँगै भिजिट गर्ने मान्छे, प्रभु सँगसँगै प्रार्थना गर्ने मान्छे, प्रभु सँगसँगै प्रसार गर्ने मान्छे प्रभुले खोजिरहनुहुन्छ। अनि हामी प्रभु सँगसँगै प्रभु घरमा बस्ने मान्छे। त्यस कारण जब हामी भेटाइन्छौँ तब त्यसले चाहिँ हामीलाई ठुलो आनन्द दिलाउँछ, होइन? त्यसै कारण आज हामीले तीनवटा कुरा हेऱ्यौँ। एउटा हराएको भेडा जो अज्ञानतामा हरायो, गइकन कोठालाले खोजेर ल्यायो त्यसलाई। एउटा हराएको छोरा जो जानी जानी ज्ञान भएर पनि हराएको, त्यसलाई चाहिँ खोज्नु गएन बाबु, त्यो चाहिँ फर्केर आउनुपर्छ। आयो भने त्यसले स्वागत चाहिँ पाउँछ, हो? त्यस कारण संसारमा जो देखिन्छ त्यो होइन संसार। हामीलाई जो संसारले देख्छ हामी त्यो होइनौँ, जो संसार हामीलाई देख्दैन त्यो हामीमा छ। त्यस कारण संसारको जानी जाने अभिलाषामा जाँदा कहिले तृप्ति पाउँदैन। र तेस्रो कुरा चाहिँ हामी प्रभुको घरभित्र भएर पनि हराइरहेका हुन्छौँ, परमेश्वरको काममा हामी उपयोगमा आउन सक्दैनौँ। यस कारण हामी घरभित्र हराएका हुन्छौँ। यस कारण हामीले प्रभुलाई आवाज दिउँ, प्रभु म यहाँ छु, प्रभु म यहाँ छु, है? यसै जस्तो। त्यस कारण मानिसको पुत्र चाहिँ हराएकालाई के गर्न आउनुभयो अरे? खोज्न आउनुभयो। ल त्यो पद सबले पढौँ ल। जब भेटाइन्छ अरे तब खुब ठुलो आनन्द हुन्छ भन्छ। यो हराएको धनको विषयमा मात्रै पढौँ, भेडाको विषयमा, पुत्रको विषयमा नपढौँ, तर सिक्काको कुरालाई मात्रै पढौँ। अहिले चाहिँ आनन्द भेटाएर आनन्द मनायो भन्ने कुरा। लुकाको किताब 15 अध्यायको सिक्काको हामी 9 पद पढौँ ल, सबजना मिलेर पढौँ ल। 15 को 9 लो पढ़ो तो। और जब मिल जाता है तो अपनी संखियों और पड़ोसियों से इकट्ठी करते हैं कि मेरा आनंद करो, मेरा खोया हुआ सिक्का मिल गया है। इसका यहाँनिर भन्छ जब भेट्छ अरे तब त्यहाँ साथी सङ्गीलाई बोलाउँछ, हेर आऊ मैले भेटाएँ त, हेर यो मैले मेरो कामको लागि भेटाएँ त, आज अरूलाई पनि आज देखाउँछ भन्छ। त्यसकारण परमेश्वरको यस्तै आनन्द हाम्रो जिन्दगीबाट पुरा होस् प्रभुलाई। परमेश्वरलाई हामीले यसरी नै आनन्द दिन सकौँ हामी प्रभुमा भेटाइएर। ल प्रभुले आफ्नो वचनमा आशिष दियो। जय मसीह सबलाई।